हेलो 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 गाइज, के छ के छ, वेलकम छ है च्यानलमा, वेलकम छ। लास्टको भिडियो त बबाले त्यस्तो भइगयो रहेछ त, टुजिएसले आफैले चेक गरेको त के भएको। सरी गाइज यार, भिडियो के भएछ यार, बिग्रेछ यार, अब मन लाग्छ होइन, अलिअलि बस्ने होइन। अब त्यो चाहिँ मैले प्राइभेट गर्दैछु, अब अर्को नयाँ भिडियो बनाउँछु होइन, ठिकै छ। अनि के छ गाइज, ए नाइट ड्युटी चलिरहेको छ यार, कहिले नाइट कहिले डे यार, दिमाग खराब भएछ गाइज यार, लास्टै गाह्रो छ यार। आँखा पनि हेर्नु त सुन्ने अरे यार, आँखा त सुन्ने सुन्ने, मलाई अहिले टेन्सन बनाएको भनेको मेरो यो गिजाले हो क्या यार, दाँत र गिजाले यस्तो पीडा दिएछ गाइज, यस्तो पीडा दिएछ। रुन रुन मात्र सकेको छैन है, खाने बेला त आँसु पनि झऱ्यो यार एक दुई थोपा, डेन्जर आँसु झऱ्यो अघि खाने बेला, एक दुई थोपा झऱ्यो होइन, भित्रभित्र त डेन्जरै झऱ्यो थियो, के भन्नु बाहिरबाट पनि अलिअलि झऱ्यो। तर यार के भएको यार, बुद्धि बङ्गेर पलाएको भन्छ यार, म विदेश जस्तो ठाउँमा आएर यार, यस्तो हुनु त अगडा हुन्छ नि त, यस्तो भयो नि त यार, पेन किलर पनि खाएको छैन क्या, मुख आँ पनि गर्नु भएन क्या, जबरजस्ती खाएको यार। अब भोक लाग्छ क्या है, मोटो मान्छे वेट घटाउँ भनेको झन् त्यो पनि सकिएको थिएन, अहिले चान्स हो जाने, बुद्धि बङ्गेर आएको मलाई केही नखाइकन पुरा डाइट, तपाईँको चाहिँ खाली पेट बस्दिने बवाल हुन्थ्यो यार, यस्तो के गर्ने होला यार। नुन पानीले कुल्ला गर्नु भन्छ, नुन पानीले पनि केही होला जस्तो छैन, गरेको के अरे नुन यहीँ चाहिँ, नुन पानीले नुन यहीँ छैन, नुन पानीले कुल्ला गर्नु भनेको, नुन पानी ट्राई गरेको यार, अलिअलि त हुँदो रहेछ रिलिक, तर अस्ति दुई दिन हुन लाग्यो गाइज, मलाई चाहिँ सराबै हाने जस्तो भएछ यसले चाहिँ, यस्तो दुखेछ यार, म खाना केही मिलेन, दाँत आँ गर्न नि मिल्दैन, लास्टै दुख्छ भएको क्या यहाँ, सुन्ने चाहिँ क्या गिजा गाइज यार, गिजाको यो कुनामा डेन्जर सुन्ने, यहाँ यहाँ दुख्छ, यस्तो छोयो नि डेन्जर दुख्छ, हो माई गड के अन्त। कफी पिउन मन लाग्थ्यो, कफी पिउन जान्छु गाइज, कफी छ नि त त्यहाँ, कफी पिउने अब कफी खान्छ, ब्ल्याक मिल्क कफी, अब चाहिँ खतरा खालको डार्क मिल्क कफी, दुध पनि रेडी छ, सुगर पनि रेडी छ, अनि किटलर पनि रेडी छ, पानी पनि रेडी छ, खतरा खालको चाहिँ दामी कफी बनाएर पिउनु पऱ्यो, कफी पिउनेको लागि चाहिँ त्यो सबै फिनिस्ड भएछ क्या, फुटै फुट्छ माटो पनि, यसैमा हुन्छ, म आइस कफी बनाउनु पर्ला लाग्छ होला है गाइज, अब आइस कफी आइस छ त्यहाँ, फेसिलिटी सबै छ नि त, फेसिलिटी सबै भएपछि सजिलो हुन्छ नि त बनाउनु गाइज, होइन बनाऊँ न त है, एकैछिन एकैछिन। पान्त दाजु, मिल्क सुगर कफी हालिसकेको छु, मिल्क चाहिँ त ठिकै हुन्छ होला, धेरै यतिसम्म हाल्नु पर्ला, चिनी हाल्नु, क्याफिन चाहिँ अलिकति कम गरौँ भनेको, सकेकै छैन झन् आज मैले नाइट ड्युटी गर्ने भनेर, क्याफिन क्या, नाइट ड्युटीको फाइदा पनि छ घाटा पनि छ गाइज, अब घाटा भनेको सिधै नाइट होइन, निद्रा मार्नु परिहाल्यो, दिमाग खराब हुन्छ, निद्रा मार्नु भनेको दिमाग खराब हो, दिउँसो निद्रा लाग्दैन, चार पाँच घन्टा सुत्यो अनि उठ्यो, अनि बौला आस्त्री यताउता हिँड्यो, त्यही हो, तर काम चाहिँ खासै केही हुँदैन नाइटमा होइन, अनि तातिसक्यो कि, अनि आइस कफी बनाऊँ भनेको, त्यही हो गाइज, नाइट ड्युटी अब धेरै जस्तो ठाउँमा नाइट ड्युटीको केही कामै हुँदैन, तर तपाईँको होटेलहरूमा चाहिँ होइन एकदम अब नाइटमा हुन्छ नि त बिजनेस, त्यस्तो बेला त फेरि लास्टै गाह्रो हुन्छ नि, जस्तै हाम्रो पोखरामा अब ठुल्ठुलो त्यो रेस्टुरेन्टहरू खुलेछ त अहिले, अब त्यहाँ लाइभ म्युजिक चलेको ठाउँमा अब लास्टै गाह्रो हुन्छ नि त काम गर्न नाइटमा, तर यहाँ चाहिँ अहिले चाहिँ कोही छैन नि त, अब कस्टमर भएपछि त खालि हो, यत्तिकै बस्नु त हुने होइन गाइस, यो डेमा फेरि लास्टै काम हुन्छ होइन, तातो जस्तो छ, हो ग्लासै फुट्ला यार यसरी त, ग्लासै फुट्ला, फेरि तातो चिसो भएर त गाँस फुट्छ नि त गाइस, यसलाई फिटेर चाहिँ चिर पकाउनु पर्यो, ल गाइस है, कफी रेडी हुँदैछ, तपाईँको जति फिट्यो नि त्यति दामी हुने क्या, जति फिट्नुहुन्छ त्यति दामी हुन्छ, ग्लास नफुट्थ्यो भने त के अरे, यो सिसाको ग्लासमा तातो चिसो भयो भने फुट्छ क्या, धेरै तातो भयो भने फुटिजान्छ, त्यही भएर डर लाग्छ, धेरै तातो भयो भने भरे यहाँ खानेकुरा खाएको, अर्को ग्लास जति सबै युज गरिसकेको रहेछ, सबै बुक भइसकेको रहेछ, अहिले चाहिँ खाली चाहिँ ठिकै छ, लेस सुगर, हल्का कफी, मिल्क, यतिको मिल्कले यतिको कफीलाई चाहिँ ठिक होला,
यहाँ मेरो दाँत ठिक हुन्छ, ठिक हुन्छ लगाइन्छ। कफीको साथ ब्लग पनि कन्टिन्यू हुँदै गर्छ है त। कफी फिनिस्ड पारिसकेको छु। माइ गॉड, यो दाँतले चाहिँ मलाई खत्तम बनायो हौ। अब चाहिँ जानुपर्छ यार, रेस्ट भयो है त गाइस। आजको खाना त्यो चाउमिन थियो अरे, बनाएन। आजको भिडियो चाउमिन खाएको यार, के बनाउनु तपाईँलाई मन परेर खाएको भिडियो। ल त गाइस, यो क्यान्टिनमा छु, एकछिन टाइम पास गर्दैछु, अब एकछिन बजी जान्छु म काममा है त। तर त्यही हो, बस्दा बस्दा एकछिन केही भन्न मन लाग्यो। युके जस्तो ठाउँ होइन, युकेमा छु होइन। युके भनेको चाहिँ कस्तो भन्ने अब मैले अहिलेसम्म एक्सपिरियन्स गरेन सर। बवाल छ है त, केटा गाइज हो, केटाकेटी हो, साथीहरू हो। युके चाहिँ देश चाहिँ बवाल छ है, ठाउँ चाहिँ अति बवाल छ। यहाँ चाहिँ सबै कुरा एकदम सिस्टममा चल्ने पर्ने हुन्छ क्या, एकदम सिस्टममा चल्नु पर्ने हुन्छ। अनि मान्छे एकदम धेरै भइसक्यो गाइज यहाँको, त्यहाँ है एकदम कम्पिटिसन भइसक्यो यहाँ होइन। तपाईँको चाहिँ हरेक संसारबाट कुनाबाट आएको छ क्या तपाईँको चाहिँ, त्यही भएर चाहिँ जे कुरामा पनि कम्पिटिसन छ क्या। अब त्यो बुझ्नुहोस् कि कम्पिटिसन छ कि जे कुरामा पनि क्या। हुन त अहिले संसारको हरेक ठाउँमा कम्पिटिसनै छ होइन, तर युकेमा पनि कम्पिटिसन एकदम हाई लेभलमा भइसक्यो क्या। अनि यहाँ चाहिँ तपाईँको चाहिँ सर्भाइभ गर्नको लागि चाहिँ तपाईँको चाहिँ फाइनेन्सियली एकदम स्ट्रङ हुनुपर्छ तपाईँ। तपाईँ फाइनेन्सियली स्ट्रङ छैन भने तपाईँलाई चाहिँ एक दिन सर्भाइभ गर्न नि एकदम गाह्रो छ यो यस्तो ठाउँमा। तपाईँको चाहिँ जब त हुनैपर्छ, जब छैन भने युके बस्ने वर्दी नै छैन क्या गाइस। नेपाल जस्तो भएन, हाम्रो नेपालमा जस्तो भएन होइन। यहाँ तपाईँको चाहिँ बिना जब तपाईँ चाहिँ गाह्रो छ एकदम, भने नि मैले एकदम हार्ड छ क्या तपाईँको, इट्स भेरी हार्ड। देश अति राम्रो छ, हरेक कुरा सिस्टममा छ यहाँ। अनि तपाईँको चाहिँ सपनाको सहर ठुलो छ होइन, सपनाको सहर लन्डन दामी छ, बवाल छ होइन, हेरियो देखियो। अब एकदम सिस्टममा चलेको सिटी, तर यहाँको सरकार चाहिँ एकदम एकदम स्मार्ट छ गाइस, सकिँदैन यहाँ होइन। त्यही हो गाइस, युके आउँदै हुनुहुन्छ भने धेरै कुरा रिसर्च गरेर मात्र आउनु, त्यत्तिकै हातलाई हाम फालेर चाहिँ नआउनु है। युके चाहिँ एकदम गाह्रो छ, तपाईँले सोच्यो भन्दा धेरै गाह्रो छ। त्यही हो, त्यही हो गाइज। ड्युटी सकेर घर पनि आइपुगेँ, अरू केही कुराहरू भन्नु होला, त्यही हो। अब गाह्रो छ, लाइफ इज हार्ड हियर। अब विदेशको लाइफ त त्यसै गाह्रो भइहाल्छ नि होइन, इट्स अब त्यही हो। अनि ब्लग आउँदै गर्छु कि लाइज, ब्लग बनाउँदै गर्छु, जस नर्मल, मेरो खासै त्यस्तो हुँदैन, जस नर्मल ब्लग हो होइन, ऱ्यान्डम ब्लगहरू बनाउँछु, बनाउनु मन लाग्छ। अनि बनाउने हाल्ने काम हो मेरो होइन, हनाउने हाल्ने काम गर्नु मन लाग्छ, त्यस्तो गर्नु मन लाग्छ पहिल्यैबाट हो। बेला बेलामा चाहिँ बिचमा हराएको कारण चाहिँ अब बिजी भएर व्यस्तता कारणले गर्दा फेरि गाइज होइन, अब काममा बिजी हुन्छ, अब आफ्नै पर्सनल स्टफहरूले धेरै बिजी हुन्छ क्या। अनि त्यही भएर चाहिँ ब्लग पनि सधैँ बनाउनु पाइँदैन नि त, अनि सधैँ एउटै तरिकाको मात्र जस्तो भयो क्या, यसो विचार गरेको होइन, त्यस्तो केही नयाँ नौलो छैन क्या। त्यही भएर चाहिँ हेरौँ, केही नयाँ नौलो ल्याउन सकौँ भने दामी हुन्थ्यो क्या होइन, नयाँ नौलो अझै ल्याउन सकियो होइन। त्यस्तै छ अब होइन, अब लाइफ इन परदेश अलिक गाह्रै हुन्छ कि गाइस, जस स्ट्रगल पनि हुन्छ, रमाइलो पनि हुन्छ, त्यही हो। जस टाइम लाग्छ क्या, इट टेक्स टाइम क्या, जे कुरा पनि टाइम लाग्छ होइन, डाइरेक्ट झट्टै त हुँदैन नि त गाइस। लदको लागि अझको लागि चाहिँ यति भन्दै अमृत गुरुङको यी केही शब्दहरू यहीँ टुङ्गिन चाहन्छु, र हजुरको ब्लग चाहिँ यहीँ साइन आउट गर्न चाहन्छु। सी यु इन द नेक्स्ट ब्लग गाइस है, ल।